दर्शकबिन नमस्कार, कार्यक्रम अन्तरध्वनिको आजको श्रृंखलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन, यो कार्यक्रम हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी कला तथा साहित्यका विविध पक्षका विषयमा चर्चा गर्छौं। यसै सन्दर्भमा कुराकानी गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ राजनीतिज्ञ तथा साहित्यकार दिनानाथ शर्मा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौं। स्वागत छ यहाँलाई कार्यक्रममा। केमा व्यस्त हुनुहुन्छ हिजो आज? मेरो चाहिँ यो कोभिडको बेला मैले बुद्ध दर्शन सम्बन्धी किताबहरू र विशेष गरी नेपालीमा बुद्ध विश्वकोश भनेर 27 भोलुममा लेखेको रहेछ। मैले त्यो अस्ति मात्रै त्यो 27 भोलुम पढेर सकेँ। र अस्तिबाट मैले अर्को एउटा किताब मास्क र एङ्गल्सको साहित्य र कला सम्बन्धी किताब, त्यो किताब पनि पढेर सकेँ। हजुर, आज चाहिँ फ्री भएर म हिँडिराखेको छु। यो साहित्यकै कुरा गर्नुपर्दाखेरि होइन, यहाँले 2042 सालदेखि 2046 सालसम्म पहिला जुन भूमिगत जीवन बिताउनुभयो, हुन त सुरुदेखि नै साहित्य क्षेत्रमा हुनुहुन्थ्यो यहाँ। त्यो बेला चाहिँ आफूलाई बचाउनको लागि नै एकदम धौधौ पर्ने अवस्था होइन, त्यो बेलामा कसरी साहित्य सृजनामा समय दिन सक्नुभयो? मेरो विशेष गरी के विचारहरू, चाहे हिँड्दा होस्, चाहे बस्दा होस्, चाहे कतै के काममा हुँदा होस्, केही विचारहरू जसरी आउँछ दिमागमा, फुरेर आउँछ, अनि त्यसलाई सकेसम्म तत्कालै नभए पनि केही स्मरण गर्न कोसिस गर्ने र फुर्सदको समयमा लेख्ने, त्यो चाहिँ। र त्यो बेला विशेष गरी राजनीतिक रूपमा राजनीतिक लेखहरू मैले धेरै लेखेँ, राजनीतिक लेखहरू लेखेँ र ती प्रकाशित पनि भए। म आफै चाहिँ मसाल भन्ने हाम्रो मुखपत्र थियो, त्यो मुखपत्रको सम्पादक पनि थिएँ, त्यसलाई सम्पादन गर्नुपर्ने, त्यसमा हरेक चाहिँ आर्टिकलहरू अर्थात् हरेक लेखहरू मैले राजनीतिक लेखहरू नै लेखेँ। अब राजनीति र साहित्य दुईवटा एक आपसमा अभिन्न चाहिँ विषयवस्तु हुन्, किनभने राजनीतिसँग विचार हुन्छ, साहित्यसँग सौन्दर्य हुन्छ, कला हुन्छ, भावना हुन्छ। त्यसो हुँदाखेरि यी दुईवटालाई सँगसँगै लिएर जानुपर्छ भन्ने मलाई भित्रैदेखि पहिलेदेखि नै लाग्ने भएको हुनाले समय सन्दर्भमा मैले लेख्दै पनि आएँ, विचार चाहिँ प्रस्तुत गर्ने कामहरू पनि मैले गरेँ। मलाई लेख्नलाई कुनै त्यस्तो किसिमको अप्ठ्यारो नहुने, बिहान 4-4:30 बजेतिर उठ्यो भने 5-6 बजेसम्म एउटा आर्टिकल तयार हुने अनि त्यो चाहिँ मिडियाहरूमा दिने, प्रकाशित गर्ने, अथवा चाहिँ जनवर्गीय सङ्गठनका कतिपय मुखपत्रहरू तिनलाई चाहिँ लेखेर दिने, त्यो चाहिँ गर्दै आएको। जस्तै प्रकाशनको लागि चाहिँ होइन, त्यो बेलामा कस्तो थियो त अवस्था? अलिकति आफूले लेखेको सबै कुरा प्रकाशन गर्न सक्ने अवस्था चाहिँ थियो कि थिएन त? सबै चिजहरू प्रकाशित त हुन्थेनन्, तर हाम्रो आफ्ना आन्तरिक जबस मोर्चाहरूका जति मुखपत्रहरू हुन्थे ती मुखपत्रहरूमा हामीले त्यसलाई चाहिँ छ्यालबाल्दै चाहिँ हामीले लेखेर चाहिँ प्रकाशित गर्थ्यौँ, तर बाहिर चाहिँ प्रकाशित गर्नलाई चाहिँ अलिक गाह्रै हुन्थ्यो। हामी कुराकानीमा फेरि आउँछौँ होइन, त्योभन्दा अगाडि एउटा कविता। पछि फर्केर हेर इतिहास तिमीलाई अङ्ग्रेजले कजाउँदा मेरो देशको झन्डा झुकिन कहिले। पछि फर्केर हेर इतिहास तिमीलाई अङ्ग्रेजले कजाउँदा मेरो देशको झन्डा झुकिन कहिले। नहेप निर्दो ठानेर हामीलाई लगतले देखिएको इतिहास साँची राखेर नेपाली स्वाभिमान झुक्दैन कहिले। 4036 वर्णको फुलबारी, नदी नाला हिमाल, सुन्दर शान्त विशाल, गौरवमय इतिहास, आफ्नै पौरक आफ्नै पसिना, रसिक देशका हामी स्वाभिमान, यही हो मेरो पहिचान। यति थोरैमा सबै कुरा अटेको छ, देशको पहिचान, गौरव होइन। यो सृजनाहरू एकदम राम्रो हुनको लागि अथवा सबैले मन पराउनको लागि चाहिँ के चाहिन्छ सृजनामा? सिर्जनामा सौन्दर्य, त्यसको कला पक्ष र सौन्दर्य प्रतिबिम्बमा चाहिँ नि सौन्दर्य चाहिँ नि अभिव्यक्त हुन्छ। त्यसो हुनाले बिम्बमा सौन्दर्यलाई अभिव्यक्त गर्नको लागि
मेहनत गर्नुपर्छ त्यसको लागि चाहिँ सामर्थ्य चाहिँ शब्दमा हुन्छ शब्द सामर्थ्य भनेको सबभन्दा महत्त्वपूर्ण हो शब्द संयोजन र चाहिँ त्यसको कला पक्ष साहित्यको चाहिँ महत्त्वपूर्ण पक्ष हो कहीँ चिजहरू लेखिन्छ तर आफैलाई चित्त बुझ्दैन अनि त्यसपछि मन नपरेर कहीँ चिजहरू त्यत्तिकै चाहिँ फालिन्छ पनि पुनर्लेखन गर्नुहुन्छ कि हुन्न पुनर्लेखन मैले प्रायः जसो मैले एकपटक लेखेपछि अनि नलेख्ने चित्त बुझेन भने फाल्ने त्यसलाई नमिलाउने नमिलाउने मिलाउने चाहिँ अलिकति मेरो ऊ छैन कि यो बानी त्यो चाहिँ अलि बेठिकै छ मैले अस्ति मात्रै नोबेल पुरस्कार विजेताको एउटा भाषण पढेको थिएँ मैले 48 पटकसम्म मेरो यो चाहिँ आर्टिकल मेरो चाहिँ यो चाहिँ कृति 48 पटकसम्म मैले सम्पादन गरेर अनि प्रकाशित गरेँ भनेर चाहिँ एकजनाले भन्नुभएको थियो अर्को एकजना नोबेल पुरस्कार विजेता साहित्यकारले मैले चाहिँ पहिलो लेख्छु त्यसपछि त्यसलाई फेरि सम्पादन गर्ने बेलामा एकपटक हेर्छु त्यसपछि प्रुफ हेर्ने बेला पनि त्यसलाई करेक्सन गर्ने मौका हुन्छ यसरी चाहिँ मैले त्यसलाई परिमार्जन गर्छु भनेर उहाँले भन्नुभएको थियो तर मेरो बानी चाहिँ देवकोटाको जस्तै पऱ्यो देवकोटाले लेखेर फाल्नुहुन्थ्यो अरे मलाई पनि लेख्यो अनि चित्त बुझ्यो भने बुझ्यो भने फाल्यो यहाँले कविता तर मलाई चाहिँ के अस्तिको त्यो पढिसकेपछि परिमार्जन त गर्नुपर्ने रहेछ जस्तो लाग्छ किनभने मैले पछि आफ्नै प्रकाशित भएका कृतिहरूको चाहिँ आर्टिकलहरू लेख्यो भने त्यसलाई मैले एकपटक हेर्न पाएको भए यस्तो मिलाउन सकिन्थ्यो भन्ने सकिन्थ्यो अलिकति त्यसले यहाँलाई परिवर्तन गरायो सोचमा यहाँले कविता नियात्रा निबन्ध लगायत होइन धेरै विधामा कलम चलाउनुहुन्छ एकदम मनपर्ने विधा चाहिँ कुन हो मेरो निबन्ध नै हो अहिले मेरो निबन्धमा 10 वटा के अरे मेरो 8 वटा चाहिँ कृतिहरू प्रकाशित भएको छ यो पछिल्लो एक सम्बोधन समयमाथि भन्ने यो पछि भर्खरै चाहिँ यो वर्षको हो र 66 पछि लगातार मैले 10 वटा चाहिँ कृतिहरू प्रकाशित साहित्यिक कृतिहरू प्रकाशित गरेको छु 66 पछि सबभन्दा पहिला साझाले जीवन यात्रा र जीवन भन्ने प्रकाशित गर्यो साझा प्रकाशनले त्यहाँबाट सुरुवात भएको अहिले यो चाहिँ 10 औँ कृति हो नियात्रा लेखनमा चाहिँ स्थान परिवेशले कतिको फरक पार्छ नियात्राको दुईवटा हुन्छ एउटा वर्णनात्मक हिसाबले लेख्ने हुन्छ मैले धेरैको नियात्राहरू पढ्ने गर्छु पढेको पनि छु त्यहाँ जस्तो घटना भयो जे प्रसङ्ग भयो त्यसलाई चाहिँ लेख्ने अर्को चाहिँ विषय त्योसँग चाहिँ सम्बन्धित चाहिँ ठाउँको त्यहाँको चाहिँ भूगोल त्यहाँको हावापानी त्यहाँको इतिहास त्यहाँको चाहिँ संस्कृति त्यहाँको भाषा त्यहाँको साहित्य त्योसँग जोडेर लेख्ने दुईवटा चिजहरू हुने रहेछ अमेरिकाको यात्राको संस्मरण भनेर चाहिँ लेखेको कुनै चाहिँ एकजना लेखकको चाहिँ लेख्यो भने यहाँबाट फलान ठाउँमा गयो गऱ्यो यसरी बस्यो होटेलमा गऱ्यो साथीहरूसँग कुरा भयो एउटा त्यो आउँछ अब अर्को चिज के हुन्छ भन्दाखेरि त्योसँग चाहिँ रिलेटेड अरू चाहिँ राजनीतिक विषयहरू साहित्यिक विषयहरू सांस्कृतिक विषयहरू कला सम्बन्धी विषयहरू त्यसलाई पनि जोडेर लेख्न सकिन्छ र मैले प्रायः जसो नियात्रा लेख्दाखेरि विवरणात्मक चाहिँ नियात्रा मात्रै होइन त्योसँग अरू त्यहाँको विषयवस्तुलाई पनि सकेसम्म चाहिँ कोट्याउनको लागि चाहिँ प्रयत्न गरेको अनुभूति हुन्छ मैले त्यसरी नै लेख्ने गर्छु यो साहित्यले नि मुलुक समृद्ध बनाउनमा कस्तो भूमिका खेल्न सक्छ महत्त्वपूर्ण भूमिका खेल्छ साहित्य भने विचारसँग चाहिँ यसको चाहिँ महत्त्वपूर्ण चाहिँ सम्बन्ध छ आखिरी अगुवाई चाहिँ विचारको अगुवाई चाहिँ साहित्यले गर्छ देवकोटाले उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भनेर भन्नुभयो त्यसको केही वर्षपछि रसाले चन्द्रमामा पाइला टेक्ने चाहिँ त्यो ऊ गर्यो उद्देश्य लिँदाखेरि ठुलो उद्देश्य लिनुपर्छ र त्यसअनुसार चल्नुपर्छ भनेर जुन कुरा भनिएको छ त्यसले के देखाउँछ त्यसले के बताउँछ भन्दाखेरि केवल चाहिँ साहित्य साहित्य मात्रै होइन साहित्य साहित्यको लागि मात्रै होइन साहित्य समाज परिवर्तन गर्नको लागि पनि हो समाजको चाहिँ अगुवा पनि हो अगाडिको बाटो पनि देखाउँछ यसले विद्रोहको जन्म पनि दिन्छ परिवर्तनलाई चाहिँ यसले महत्त्वपूर्ण सघाउ पुऱ्याएको हुन्छ त्यसो हुँदाखेरि राजनीतिसँग साहित्यको चाहिँ नितान्त चाहिँ गहिरो सम्बन्ध छ यसको दर्शनसँग पनि सम्बन्ध छ समाजशास्त्रसँग पनि यसको चाहिँ गहिरो सम्बन्ध छ त्यस कारण साहित्य र राजनीतिलाई अलग गरेर हेर्न मिल्दैन
अलग गरेर हेऱ्यो भने त्यो चाहिँ नि त्यो चाहिँ सफल हुन सक्दैन. तर यो सबै राजनीतिज्ञ साहित्यकार पनि हुँदैनन् होइन, अनि सबै साहित्यकार राजनीतिज्ञ पनि हुँदैनन् होइन. अब यहाँले साहित्यमा पनि हुनुहुन्छ, राजनीतिज्ञ पनि हुनुहुन्छ. एउटा राजनीतिज्ञले हेर्ने समाजलाई हेर्ने दृष्टिकोण र एउटा साहित्यकारले समाजलाई हेर्ने दृष्टिकोणमा चाहिँ कतिको फरक हुन्छ? मैले नेहरूलाई हेर्छु. नेहरू लेखक पनि थिए, इतिहासकार पनि थिए, विद्वान पनि थिए, साहित्यकार पनि थिए. जस्तो बिपीलाई हेर्छु. मलाई चाहिँ वास्तवमै बिपीको जीवनवृत्त, बिपीको चाहिँ यो चाहिँ नि साहित्यले मलाई चाहिँ प्रभाव पारेको, मलाई देवकोटाले प्रभाव पार्यो होइन. बिपी राजनीतिज्ञ पनि हुनुहुन्थ्यो, साहित्यकार पनि हुनुहुन्थ्यो. उहाँ चाहिँ आधा साहित्यकार हो, आधा राजनीतिज्ञ हो. त्यस कारणले विचार दिनको लागि अहिले पनि नेपाली काङ्ग्रेसभित्र विचार बिपीको विचारले नै अहिले चाहिँ युगको चाहिँ अहिलेसम्मको चाहिँ नेपाली काङ्ग्रेसको राजनीतिलाई अगुवाई गरेको छ. रात दिन नभनी हिँड्नुपर्ने अवस्था पनि हुन्छ राजनीतिमा. अब धेरै वर्षसम्म यहाँले अघि पनि मैले भनिहालेँ, धेरै वर्षसम्म भूमिगत पनि रहनुभयो. त्यो बेलामा अनि यो अहिलेको बेलामा, अहिले त खुल्ला हुनुहुन्छ तर पनि समय त दिनु पर्यो होइन, त्यो हुँदाखेरि समय यो साहित्यलाई चाहिँ कतिखेर दिनुहुन्छ, कसरी छुट्याउनुहुन्छ साहित्यको लागि समय? यो साहित्यको लागि यो समय हो भनेर ठ्याक्कै चाहिँ त्यसले मेरो चाहिँ समयलाई निर्धारण गर्दैन. त्यो भावना चाहिँ नि को चाहिँ नि बहार जतिखेर आउँछ, कल्पनाको चाहिँ बहार जतिखेर आउँछ त्यतिखेर साहित्य सिर्जना हुन्छ. म साहित्य लेख्छु अथवा चाहिँ मैले लेख्नै पर्छ भनेर बसेर मात्रै चाहिँ हुँदैन. तर पनि कलम लिएर बस्दा मेरो चाहिँ अनुभूति, मलाई चाहिँ के अनुभव हुन्छ भने बिहानको समय 4:30-5 बजेतिरको समयमा टेबलमा कलम लिएर बसेपछि अब कुनै चिज आर्टिकल लेख्नुपर्छ, कुनै चाहिँ पत्र पत्रिकालाई आर्टिकल लेख्नुपर्छ, ल यस्तो चिज लेख्नुपर्छ भनेर भन्छन् भने पहिले नै बनाउ विचार लिएर होइन, कलम र कापी लिएर बसिसकेपछि कलम चाहिँ चलाउन थालेपछि अनि विचार पनि सँगसँगै त्यसको कलमसँगै आउँछ. मेरो चाहिँ स्वभाव चाहिँ त्यस्तो छ. कुनै पनि चिज ल यो चाहिँ गर्ने भने अब कुनै चिजहरू पढ्दै जाँदा अथवा व्यवहारमा जाँदा अथवा कसैको कुराकानी तपाईँसँग यस्तै कुराकानी गर्दै जाँदाखेरि कुनै चिजहरू इच्छा ठक्क मनमा छोयो भने त्यो पनि एउटा साहित्यको एउटा महत्त्वपूर्ण चाहिँ आधार बन्छ, त्यसलाई चाहिँ सिर्जनाको एउटा आधार बन्छ. त्यसैको आधारमा कविता पनि बन्न सक्छ, त्यसैको आधारमा निबन्ध पनि बन्न सक्छ, त्यसैको आधारमा कथा पनि बन्न सक्छ, त्यसैको आधारमा अरू केही चाहिँ स्मृति पनि बन्न सक्छ. त्यो चाहिँ एउटा आधार बन्छ. कस्तो कुरा, कस्तो खालको कुरालाई चाहिँ एकदमै छुन्छ त यहाँलाई? जीवनसँग प्रत्यक्ष जोडिएको सरल ढङ्गले जनताको बिचमा छुने, जनतालाई जाने त्यस्तो चिजहरूलाई चाहिँ छुन्छ. त कयौँ चिजहरू मैले अब शब्दहरू शब्द चयन गर्दाखेरि कयौँ चिजहरू मलाई चाहिँ ठ्याक्क लाग्यो भने मैले शब्द नोट गरेर राख्छु र त्यसलाई मेरो चाहिँ लेखनमा चाहिँ त्यसलाई चाहिँ मैले चाहिँ प्रयोग गरेको हुन्छु. त्यसले गर्दाखेरि ठ्याक्क चाहिँ जीवनसँग जोडिएका, जनताको चाहिँ भावनासँग जोडिएको विषयहरू नै के हुन्छ भन्दाखेरि अब छुने चाहिँ दिल छुने विषयहरू हुन्छन्। अब कतिपय यहाँका प्राय लेखहरू चाहिँ अलिकति विचार प्रवाह गर्ने खालका हुन्छन्, धेरै जस्तो भनौँ न लेखहरू. विचार साहित्य र अन्य साहित्यमा चाहिँ के फरक हुन्छ? विचारको हिसाबले लेख्दाखेरि विचारमै केन्द्रित भएर लेखिन्छ. वैचारिक लेखहरू हुन्छन् त्यो विचारमै केन्द्रित भएर लेखिन्छ. तर साहित्यमा विचारलाई चाहिँ अभिव्यक्त गर्ने चाहिँ बिम्बमा चाहिँ अभिव्यक्त हुन्छ प्रत्यक्ष रूपमा. जस्तो राजनीति साहित्यमा राजनीति प्रत्यक्ष रूपमा चाहिँ दिन थाल्यो भने त्यो कुरा मलाई लाग्ने त्यो अरू कुरा हुन्छ, त्यो अलि चाहिँ नियासरो हुन्छ, त्यो खस्रो हुन्छ, त्यो बाँझो हुन्छ. त्यसलाई चाहिँ रस हराभरा बनाउनको लागि साहित्यभित्र राजनीति त्यो हराभरा हुन्छ, राजनीतिभित्र साहित्य अलिकति त्यो चाहिँ खरो हुन्छ. त्यस कारण त्यो खरो रूपमा जानुभन्दा
साहित्य सिर्जनामा साहित्यिक रूपमै हामी चाहिँ पेस हुँदाखेरि विचार पनि दिन सकिने त्यसलाई सुन्दर ढङ्गले बिम्बको रूपमा चाहिँ त्यसलाई अभिव्यक्त गर्न सकिने होइन त्यो चाहिँ विचार पनि विज्ञानसम्मत विचार जस्तो अब मान्छे जीवन छ जीवनसँग सँगसँगै मृत्यु पनि छ शाश्वत कुरा यो चाहिँ शाश्वत कुरा हो यस्ता चिजहरू शाश्वत चिजहरूलाई हामीले सुन्दर ढङ्गले चाहिँ अभिव्यक्ति गर्ने साहित्यमा जस्तै नि अब यो साहित्यलाई एउटा पेसाको रूपमा लिएर जान सक्ने अवस्था चाहिँ छ कि छैन अहिले हाम्रो साहित्यलाई पेसा बनाउने साहित्यकारहरूको काम हो अब मेरो काम त अब राजनीति पनि भएको हुनाले राजनीतिक जिम्मेवारी पनि भएको हुनाले राजनीति र साहित्य सँगसँगै चाहिँ अगाडि बढाउनु पर्ने स्थिति छ तर पनि मैले चाहिँ मेरो जीवनको शेष बाँकी चाहिँ अब बाँकी शेष जीवनमा बढी साहित्य साधनातिरै मेरो समय लगाउने मैले अध्ययन पनि पाएसम्म तिनै विषयहरूलाई त्यतैतिर चाहिँ गर्ने यसको अर्थ मेरो चाहिँ अब राजनीति अब सकियो टुङ्गियो भन्ने होइन राजनीतिलाई चाहिँ नि अब चाहिँ कर्मश गौण बनाएर साहित्यलाई चाहिँ प्राथमिकतामा राख्नुपर्छ हिजो राजनीति चाहिँ प्राथमिकतामा थियो अब अहिले चाहिँ साहित्यलाई चाहिँ प्राथमिकतामा राख्नुपर्छ भन्ने मलाई केही समयदेखि केही वर्षदेखि यता मैले त्यो चाहिँ अनुभूति अनुभव गरेको छु अब शेष जीवनलाई चाहिँ कसरी बिताउने मान्छेको जीवन निरस उमेरको हिसाबले पनि निरस उदासीन यस्तो किसिमको चाहिँ कहिले पनि नबनाउनको लागि पनि सबभन्दा साहित्य साधनामा चाहिँ समर्पित भएर लाग्यो भने जहिलेसुकै चाहिँ जीवन हराभरा एकदम चाहिँ फले फुलेको हराभरा उर्वर हुन्छ त्यस कारण जीवनलाई चाहिँ सधैँ हराभरा बनाउनको लागि आत्मालाई जहिलेसुकै चाहिँ हराभरा बनाउनको लागि पनि साहित्य साधनामा लाग्नुपर्छ भन्ने लाग्छ मैले देख्छु कतिपय रिटायर्ड भएका मान्छेहरूको यसो चाहिँ जीवनको अध्ययन गर्छु धेरै चाहिँ कामहरू गरिसकेपछि या त सरकारी चाहिँ कामहरूबाट होस् अथवा चाहिँ शिक्षण पेसाबाट होस् प्राध्यापकहरू अनि शिक्षकहरू अथवा चाहिँ डाक्टरहरू वकिलहरू अहिले रिटायर भएर चाहिँ बसिराखेको मान्छेहरूको चाहिँ जीवनलाई यसो चाहिँ नजिकबाट हेर्दाखेरि कता कता उदासीन कता कता निराश त्यस्तो किसिमको हुन्छ मलाई के लाग्छ भने अस्ताउने बेलामा पनि जुनले प्रकाश चाहिँ दिइराखेको हुन्छ त्यस्तै अस्ताउने अस्ताउने बेलामा पनि हामीले चाहिँ चन्द्रमाको प्रकाश हामीले चाहिँ पाइराखेका हुन्छौँ त्यही कारण हाम्रो जीवनमा हामी अस्ताउने बेलासम्म पनि हामीले चाहिँ केही न केही प्रकाश चाहिँ राज्यको लागि राष्ट्रको लागि जनताको लागि समाजको लागि केही न केही दिन पर्छ दिन सक्नुपर्छ त्यो चाहिँ त्यसरी चाहिँ काम गऱ्यौँ भने हाम्रो जीवन सार्थक पनि हुन्छ हामी चाहिँ उज्यालो हेर्दै चाहिँ हाम्रो जीवनको अन्त्य अस्ताचलमा हामी चाहिँ पुग्छौँ यदि होइन भने हाम्रो जहिलेसुकै के हुन्छ भन्दाखेरि जीवन चाहिँ अधार हो उदास निराश त्यस्तो किसिमको उदास निराश अँध्यारो चाहिने जीवन हामी मृत्यु चाहिने अँध्यारो मृत्यु होइन हामी मृत्यु चाहिने हाम्रो उज्यालो हुनुपर्छ उज्यालो मृत्युको लागि पनि हामी चाहिने क्रियाशील हुने साहित्य साधनामा लाग्ने रसिक र हराभरा चाहिने जीवनलाई चाहिने प्रवाह गर्नको लागि प्रयत्न गर्ने भनेपछि साहित्यले समाज परिवर्तन त गर्छ नै सँगसँगै आत्मिक आनन्द पनि दिन्छ ऊर्जा पनि आत्मिक ऊर्जा पनि उज्यालो एउटा चाहिँ जीवनको चाहिँ उज्यालो जहिले पनि उज्यालै देख्ने कहिले पनि अँध्यारो महसुसै गर्न नपर्ने स्थिति सिर्जना गर्ने भनेकै साहित्य साधनामा हो जस्तै नि यो पाठकहरूले चाहिँ अहिले पछिल्लो समय पुस्तक पढ्ने प्रविधि कि घटेको छ कि बढेको छ त यो पछिल्लो विज्ञान प्रविधिको विकास यो चाहिँ जुन अहिले आएको छ यो विज्ञान प्रविधिको विकासले दुवै चिज यसमा एकातिर यो चाहिँ घट्दो क्रम पनि छ यसो हेर्दाखेरि पठन संस्कृति त्यति चाहिँ फस्टाएको चाहिँ जस्तो मलाई लाग्दैन मैले चाहिँ 17-18 सालतिर विद्यार्थीमा 6-7 क्लास 7-8 क्लास पढ्दाखेरि नै देवकोटा लगायतका चाहिँ नेपालका कविहरू सबै चाहिँ साहित्यकारहरू लेखनाथदेखि लिएर देवकोटा समदेखि लिएर सबैका चाहिँ कृतिहरू पाएसम्म चाहिँ पढ्ने त्यस्तो किसिमको बानी थियो हुन त व्यक्तिगत स्वभावको कारणले पनि होला त अहिलेको चाहिँ पुस्ता नयाँ पुस्ताले त्यसरी
पढ्ने पढ्नलाई चाहिँ अलि रुचि दिने मेहनत गर्ने त्यस्तो किसिमको चाहिँ मैले अलिक कमै पाउँछु। तर पढ्न चाहनेको लागि त जस्तो सुकै बुकहरू किन्नु नपर्ने होइन, अनलाइनमै बुकहरू हेर्न पाइन्छ, त्यो अवस्था पनि एउटा प्रविधिले गरिदिएको छ नि त। त्यो त ठुलो चाहिँ अपर्च्युनिटी हो, त्यो अपर्च्युनिटीलाई त्यो अवसरलाई त्यो महत्त्वपूर्ण अवसरलाई कति उपयोग गर्ने भन्ने कुरा हुन्छ। अवसर चाहिँ प्राप्त हुन्छ, हामीले चाहिँ महाभारत हिँड्दा हिँड्दै बस्दा बस्दै गाडीमा बस्दा बस्दै सुन्न पाउँछौँ, हेर्नै पाउँछौँ, हेर्नै पाउँछौँ होइन। सबै चिजहरू अथवा चाहिँ नि अरू चिजहरू पनि युट्युबमा धेरै चिजहरू त्यो चाहिँ फेसिलिटी अहिले चाहिँ प्राप्त भएको छ, तर त्यसलाई कति उपयोग गर्ने नगर्ने भन्ने कुराहरू व्यक्तिमा चाहिँ भर पर्ने कुरा हो। पढ्ने चाहिँ संस्कृति पढ्ने भनेको बानी है छ, आदत है छ, पढेको छ, डिग्री लिएको छ भनेर त चाहिँ त्यसले पढ्छ भन्ने छैन। मैले मेरै परिवारमा हेर्छु, मेरा बुहारीहरू छोरीहरू सबै चाहिँ डिग्री पढेको छन्, नातिनीहरूले चाहिँ किताबहरू पढ्छन्, इन्ट्रेस्ट राख्छन्, एक दुईजनाले नातिहरूले पनि पढ्छन्, सबैले चाहिँ पढ्छन्, सबै चाहिँ त्यसमा चाहिँ अलि व्यस्त हुन्छन् भन्ने चाहिँ हुँदैन। एउटा पढ्ने र नपढ्ने दुवै पक्ष छन् होइन। जस्तै नि यो नेपाली विश्व साहित्यमा चाहिँ नेपाली साहित्यको गरिमा कस्तो छ अहिले? नेपाली साहित्य पाश्चात्य साहित्य पहिलेदेखि 17 शताब्दीदेखि अहिलेसम्मको चाहिँ अध्ययन गर्दाखेरि जसरी चाहिँ जुन रूपमा चाहिँ त्यसरी विकास भयो, नेपाली साहित्यको विकास नेपाली साहित्यको विकास नभएको भन्ने मलाई चाहिँ लाग्दैन। तर हामीले हाम्रो साहित्यलाई नेपाली साहित्यलाई अन्तर्राष्ट्रिय चाहिँ बजारसम्म पुर्याउनको लागि चाहिँ हामीले मेहनत राज्यको तर्फबाट पनि र व्यक्तिगत रूपमा पनि यो चाहिँ पुगेको छैन, किनभने हाम्रो साहित्यलाई विश्व साहित्यसँग परिचित गराउनको लागि अन्तर्राष्ट्रिय बजारमा जानुपर्छ, अन्तर्राष्ट्रिय बजारमा पुर्याउनको लागि त्यही स्तरमा त्यही क्वालिटीमा त्यसको चाहिँ अनुवाद पनि हुनु पऱ्यो अन्तर्राष्ट्रिय चाहिँ विभिन्न भाषाहरूमा, त्यसो भयो भने मात्रै त्यसलाई चाहिँ बाहिर लैजान सकिन्छ। नेपाली साहित्यको विकास चाहिँ भएको छ, धिमा गतिमा भएको छ, तीव्र गतिमा चाहिँ भएको छ मात्रै चाहिँ भन्न सक्दिनँ। पहिला जसरी चाहिँ एउटा कालमा चाल कालखण्डमा जसरी विकास भएको थियो, जस्तो हामीले चाहिँ नि अब बिपीलाई हेर्छौँ, देवकोटालाई हेर्छौँ, समलाई हेर्छौँ, लेखनाथलाई हेर्छौँ, त्यो पुरानो पुस्ता त्यही चाहिँ उचाइमा त्यही स्तरमा चाहिँ विकास गरेर गएको भए अहिले धेरै माथि चाहिँ नेपाली साहित्यको स्तर चाहिँ धेरै माथि पुग्थ्यो। गति चाहिँ सुस्त छ, विकास भएको छ, सुस्त गतिमा चाहिँ विकास भएको छ, र राज्यको तर्फबाट नेपाली साहित्यलाई अन्तर्राष्ट्रिय चाहिँकरण गर्ने, अन्तर्राष्ट्रिय बजारीकरण गर्ने, अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउने काम चाहिँ नै त्यो चाहिँ भएको छैन, र साहित्यमा चाहिँ राज्यको उदासीनता छ भन्ने चाहिँ लाग्छ। हुन त हाम्रो संस्थाहरू प्रज्ञा प्रतिष्ठान छ, अनि शिक्षा मन्त्रालय नै छ, त्यसपछि गएर त्रिभुवन विश्वविद्यालय, नेपाली भाषा विभाग छ, अब यी क्षेत्रहरूले यसलाई चाहिँ विकास गरेर लिएर जानुपर्ने र विशेष गरी प्रज्ञा प्रतिष्ठानले नै यसलाई चाहिँ अन्तर्राष्ट्रिय चाहिँकरण गर्नको लागि चाहिँ अझ मेहनत अझ चाहिँ बल गर्नुपर्ने, मेहनत र प्रयत्न त सायद आफ्नो ठाउँबाट चाहिँ भएको होला तर पुगेको छैन। अलिकति अब यहाँहरूले पनि गजगजाउनु पर्यो। अनि जस्तै अर्को कुरा मैले एकदमै जोड्न मन लागेको कुरा, यहाँ नियात्रा साहित्यको कुरा गरेँ मैले फेरि पनि होइन, यो नेपालमा चाहिँ पर्यटन प्रवर्धनको लागि नियात्रा साहित्य कतिको महत्त्वपूर्ण छ? धेरै महत्त्वपूर्ण छ, धेरै महत्त्वपूर्ण छ दुईटै कुराले। एउटा त अन्तर्राष्ट्रियकरण गर्नको लागि पनि, हाम्रो नेपाली साहित्यलाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्नको लागि पनि, र हाम्रो चाहिँ यो चाहिँ के अरे पर्यटन विकासको लागि पनि, दुइटैले हाम्रो आफ्नो परिचयलाई अन्तर्राष्ट्रिय, हाम्रो साहित्यलाई साहित्यको स्तरलाई उठाउनको लागि, साहित्यलाई अन्तर्राष्ट्रियकरण गर्नको लागि, पर्यटन विकास गर्नको लागि नियात्रा, यो चाहिँ नियात्रा साहित्य चाहिँ महत्त्वपूर्ण छ। अझै पनि जस्तै अब कतिपय त एउटा नक्सा हेरेर होइन यहाँ यो ठाउँमा यो छ भनेर पनि पर्यटकहरू हिँडिराख्नु भएको हुन्छ होइन, अझ एउटा ठाउँको पूर्ण रूपमा विस्तृत जानकारी भइसकेपछि उहाँहरूलाई पनि आउनेहरूलाई पनि अझ आउन मन लाग्ने भयो होइन, आउन खोज्नेहरूलाई, नआउनेहरूलाई पनि यस्तो रहेछ भनेर आउनको लागि प्रेरित गर्न सक्यो नि। नियात्रा साहित्य धेरै चाहिँ अब दुई प्रकारले हुन्छ, जस्तो हामी अन्तर्राष्ट्रिय रूपमा बाहिर जाँदाखेरि
त्यसका अनुभवहरू त्यहाँको अनुभवहरू त्यहाँको चाहिँ भूगोल त्यहाँको चाहिँ इतिहास त्यहाँको संस्कृति त्यहाँको भाषा त्यहाँको साहित्य सम्बन्धी विषयहरूलाई विषयवस्तुलाई चाहिँ आधार बनाएर लेखिने एउटा भयो हाम्रो आफ्नै चाहिँ आन्तरिक पर्यटन को चाहिँ प्रश्न महत्त्वपूर्ण भयो विशेष गरी रुचि अभिरुचि राख्ने जस्तो ताना शर्माले बेलायत यात्रा भनेर चाहिँ लेख्नुभयो त्यहाँबाट चाहिँ हाम्रो नियात्रा साहित्यको चाहिँ अलिकति विकास त्यहाँबाट चाहिँ सुरुवात हुन्छ तर हामीले आफ्नै चाहिँ देशभित्रको जुन चाहिँ भौगोलिक स्थिति हो सांस्कृतिक सम्पदा हो यहाँको चाहिँ सुन्दरता हो यहाँको चाहिँ त्यो चाहिँ सुन्दरताको महत्त्व हो ती महत्त्वहरूलाई चाहिँ झल्काउने प्रकारले हामीले चाहिँ साहित्य सिर्जना गर्ने र त्यसलाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्न सक्यो भने त्यसले चाहिँ सबभन्दा ठुलो चाहिँ महत्त्व दिन्छ र महत्त्व चाहिँ हामीले त्यसलाई चाहिँ दिनुपर्छ तर हामी धेरै जसो जस्तो बेलायत गयो हाम्रो बेलायत यात्रा भनेर भन्यो अमेरिकन यात्रा भन्यो अरू अरू देशको चाहिँ विषयमा कुराहरू लेख्यो होइन चाइना यात्रा भन्यो तर चाहिँ हाम्रो आफ्नो देशभित्रकै मैले पनि त्यही कुरा जोड्न चाहे यो चाहिँ देशभित्रकै जस्तो महत्त्वपूर्ण चाहिँ ठाउँहरू छन् सम्पदाहरू छन् ऐतिहासिक चाहिँ सम्पदाहरू छन् ती सम्पदाकै विषयमा हामी चाहिँ केन्द्रित भएर विषयवस्तुहरूलाई चाहिँ केन्द्रित गरेर साहित्यमा चाहिँ सिर्जना गर्न सक्यो र त्यसलाई अन्तर्राष्ट्रियकरण गर्न सक्यो भने त्यसले चाहिँ नेपाली साहित्यलाई माथि उठाउनको लागि पनि पर्यटन प्रवर्धनको लागि पनि ठुलो चाहिँ भूमिका खेल्छ हाम्रा कति धेरै छ नेपाली भाषाहरू होइन भाषा संस्कृतिको संवर्धन संरक्षण चाहिँ कसरी गर्न सकिन्छ नेपाली भाषा हामीले चाहिँ संविधानमा नेपाली भाषाहरू नेपालमा रहेका सम्पूर्ण सबै भाषाहरूलाई संरक्षण सम्वर्धन गर्ने भनेर चाहिँ नीति बनायौँ हाम्रो अहिलेको संविधानले त्यो चिजलाई चाहिँ स्थापित गरेको छ यो एउटा महत्त्वपूर्ण चाहिँ पाटो थियो त्यसैको आधारमा चाहिँ भाषा आयोग पनि चाहिँ बनेको छ अहिलेसम्म 123 भाषा नेपालमा 123 भाषा भाषीहरू चाहिँ अहिलेसम्म भएको र पछाडिको चाहिँ पछिल्लो चाहिँ अनुसन्धानबाट भाषा आयोगले अरू थपेर 129 भाषा नेपालमा 123 जाति 129 भाषा छन् भनेर चाहिँ पछिल्लो प्रतिवेदन चाहिँ भाषा आयोगले चाहिँ पेश गरेको छ यति समृद्ध देश चाहिँ यो विविधताको भाषिक विविधता जातीय विविधता सांस्कृतिक विविधता भाषिक विविधता भनेको सांस्कृतिक विविधता पनि हो जातीय विविधता पनि हो यति चाहिँ समृद्ध यति सुन्दर संसारमा कमै मुलुकहरू छन् एकदमै सबै चाहिँ भाषा भाषीको चाहिँ राज्यले चाहिँ संरक्षण गर्ने दायित्व बोकेको छ हिजोभन्दा अहिले त्यति केही कामहरू चाहिँ भएका छन् भाषालाई संरक्षण गर्ने भाषाको खोजी गर्ने भाषाको अनुसन्धान गर्ने त्यसमा चाहिँ राज्यले केही चाहिँ दिएको छ तर पर्याप्त छैन त्यसलाई चाहिँ भाषाको चाहिँ संरक्षण पनि गर्नुपर्छ संस्कृतिको संरक्षण पनि गर्नुपर्छ यो चाहिँ हाम्रो चाहिँ मौलिकता हो हाम्रो इतिहास हो र हाम्रो नेपाली विशेषता हो नेपाली मौलिकता र नेपाली विशेषताका यी चाहिँ ऐतिहासिक धरोहरहरूलाई हामीले चाहिँ संरक्षण र सुरक्षित गरेर लिएर जानुपर्छ यो त हाम्रो सम्पत्ति पनि हो एकदमै बिल्कुलै यति सुन्दर हो दुनियाँका मान्छेहरू यत्रो चाहिँ चिजहरू देख्दाखेरि उनीहरू चाहिँ दङ्ग पर्छन् यति धेरै भाषा बोल्छौँ हामी यति धेरै भाषाको बिचमा फेरि चाहिँ भाषिक चाहिँ कन्फ्लिक्ट अर्थात् भाषिक रूपमा कहीँ चाहिँ त्यो चाहिँ ठुलो चाहिँ झडप पनि छैन दङ्गा फसाद पनि छैन हामी चाहिँ सबै चाहिँ मिलेर बस्ने भाषी भाषाहरू संस्कृति मिलेर बस्ने एक आपसमा चाहिँ सद्भाव चाहिँ सामाजिक सद्भाव कायम गर्ने यो संस्कार संस्कृति नेपालीको मात्रै हो एउटा सभ्यता पनि हो नि यो चाहिँ हाम्रो आफ्नो सभ्यता आफ्नो संस्कृति आफ्नो मौलिकताको चाहिँ संरक्षण गर्नुपर्छ र गौरव पनि गर्नुपर्छ कतिपय चाहिँ चिजहरू नबुझेर पनि गौरव यसलाई चाहिँ गौरव गर्ने भनेर भित्रैदेखि चाहिँ हामी यति समृद्ध छौँ भनेर गौरव गर्ने त्यस्तो किसिमको यस्तो हामीले चाहिँ गौरव गर्ने धेरै चिजहरू छन् हामीसँग धेरै चाहिँ हामीले पुराणदेखि लिएर अथवा चाहिँ प्राग पौराणिक कालदेखि अहिलेसम्मको चाहिँ सम्पूर्ण चिजहरू हेर्दा इतिहास हेर्दा यसको चाहिँ साहित्य हेर्दा हाम्रो संस्कृति हेर्दा सबै चिजहरूले हामी यति धेरै सम्पन्न छौँ समृद्ध छौँ हामी यति धनी छौँ यति खुसी छौँ सायद यस्तो चाहिँ सबै देशका चाहिँ नागरिकहरूलाई यो अवसर हुँदैन यस्तो किसिमको अवसर पाउँदैनन् हामी मात्रै यस्तो किसिमको भाग्यमानी हौँ तर हामीलाई चाहिँ
कस्तुरीले आफ्नो चाहिँ आफूसित भएको बिना आफूले थाहा नपाएर उसको गन्ध अन्यत्र खोज्दै हिँड्दाखेरि सिकारीको फेला परेर ऊ चाहिँ त्यत्तिकै चाहिँ समाप्त हुनुपर्ने स्थिति छ भए जस्तै हामी पनि हाम्रो चाहिँ कस्तुरीको बिना हामीले चाहिँ थाहा पाउन सकेका छैन. नेपाली भाषालाई तपाईँले जुन भन्नुभएको छ मैले चाहिँ नेपाली भाषाको बारेमा चाहिँ मलाई धेरै चिन्ता लाग्छ. नेपाली भाषाको संरक्षण त्यसको विकास कसरी गर्ने भन्ने बारेमा भाषा बिगार्नको लागि भाषालाई चाहिँ विकृत गर्नको लागि चाहिँ धेरै प्रयत्नहरू भएका छन् तर हामीले हाम्रो भाषालाई हाम्रो संस्कृतिलाई हाम्रो संस्कारलाई संरक्षण गर्नुपर्छ. यहाँसँग यस्तै एकदमै महत्त्वपूर्ण कुराहरू गर्ने धेरै मन थियो होइन. हामीसँग समय एकदमै छोटो छ. यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद. दर्शकबिन उहाँ हुनुहुन्थ्यो राजनीतिज्ञ तथा साहित्यकार दीनानाथ शर्मा. आगामी हप्ता यस्तै साहित्यकार तथा स्रष्टाहरूसँग कुराकानी लिएर उपस्थित हुनेछौँ. तबसम्मको लागि बिदा दिनुहोस्. नमस्कार.